विकास सूचना र मनोरञ्जन तपाई हेर्दै हुनुहुन्छ टिम टेलिभिजन। नमस्कार, स्वागत छ कार्यक्रम स्पोर्ट्स आवरमा। म मानवी बानिया। कार्यक्रममा हामी स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद सम्बन्धी गतिविधिहरूलाई तपाईँहरूमा समेट्छौँ। चाहन्छु पोखरामा जारी मनोकामना केवलकार पोखरा कप सम्बन्धी। सशस्त्र प्रहरीको एपिएफ टिमलाई हराउँदै ए डिभिजनको थ्री स्टार क्लब पोखरामा जारी मनोकामना केवलकार पोखरा कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। थ्री स्टारले अब शनिबार हुने फाइनलमा भिडन्तमा नेपाल पुलिस क्लबसँग खेल्नेछ। एक सामग्री। सशस्त्र प्रहरीको एपिएफ टिमलाई हराउँदै ए डिभिजनको थ्री स्टार क्लब पोखरामा जारी मनकामना केवलकार पोखरा कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा बिहिबार भएको अन्तिम सेमी फाइनलमा थ्री स्टारले एपिएफलाई 1-0 हरायो। थ्री स्टारलाई जिताउन सन्तोष साहुखलको खेलको 39 मिनटमा गरेको गोल नै निर्णायक बन्यो। पहिलो हाफमै एपिएफले पाएको पेनाल्टी अवसरलाई गणेश लावतीले खेर फालेका थिए। थ्री स्टारले अब शनिबार हुने फाइनल भिडन्तमा नेपाल पुलिस क्लबसँग खेल्नेछ। प्रतियोगिताको पहिलो सेमी फाइनलमा बुधबार अर्को ए डिभिजन प्रतिद्वन्दी मनाङ मर्स्याङदी क्लबलाई 2-1 हराउँदै पुलिसले फाइनल यात्रा तय गरेको थियो। कार्यक्रममा म राख्न चाहन्छु आइसिसी विश्व क्रिकेट लिग डिभिजन सम्बन्धी। आइसिसी विश्व क्रिकेट लिग डिभिजन खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली नामिबियामा पुगेको छ। दक्षिण अफ्रिकामा केही अभ्यास खेल सकाएर नेपाली टोली मङ्गलबार त्यहाँबाट सिधै नामिबियातर्फ लागेको हो। दक्षिण अफ्रिकामा रहँदा नेपालीले 3 अभ्यास खेल खेलेको थियो। एक सामग्री। आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली नामिबिया पुगेको छ। दक्षिण अफ्रिकामा केही अभ्यास खेल सकाएर नेपाली टोली मङ्गलबार त्यहाँबाट सिधै नामिबियातर्फ लागेको हो। दक्षिण अफ्रिकामा रहँदा नेपालले 3 अभ्यास खेल खेलेको थियो। पहिलो खेलमा पराजित भएको नेपालले दोस्रो र तेस्रो अभ्यास खेलमा भने जित हासिल गरेको थियो। पारस खड्काको कप्तानीमा नामिबिया पुगेको नेपाली टोली नेपाली क्रिकेटमा अहिलेसम्मकै ठुलो सफलता हात पार्ने लक्ष्यमा रहेको छ। डिभिजन 2 प्रतियोगिता यही शनिबारदेखि नामिबियामा हुँदैछ। नेपालले आफ्नो पहिलो खेल शनिबार युगान्डासँग खेल्नेछ भने प्रतियोगितामा नेपाल र युगान्डासँगै केन्या, नेदरल्यान्ड, क्यानाडा र नामिबिया सहभागी छन्। प्रतियोगितामा शीर्ष 2 स्थानमा रहने नेपाली डिभिजन 1 प्रवेश गर्नेछन्। यी दुई टोलीले 4 दिवसीय ढाँचाको आइसिसी अन्तर्महादेशीय कप तथा 1 दिवसीय विश्वकप छनौट चरणको आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप खेल्ने अवसर पाउनेछन्। कार्यक्रममा म राख्न चाहन्छु होम एन्ड अवेका खेल सम्बन्धी। यही माघ 7 गतिदेखि पहिलो पटक होम एन्ड अवेका आधारमा हुने भनिएको राष्ट्रिय लिग फुटबल प्रतियोगिताको छनौटलाई लिएर मोराङमा विवादित बढेको छ। जिल्ला स्तरीय टिमलाई पाखा लगाएर अन्य टिमलाई पठाएको भन्दै असन्तुष्टि बढेको हो। एक सामग्री। यही माघ 7 गतेदेखि पहिलो पटक होम एन्ड अवेका आधारमा हुने भनिएको राष्ट्रिय लिग फुटबल प्रतियोगिताको छनौटलाई लिएर मोरङमा विवाद बढेको छ। जिल्ला स्तरीय टिमलाई पाखा लगाएर अन्य टिमलाई पठाएको भन्दै असन्तुष्टि बढेको हो। साइनो स्पोर्टिङ क्लब रानी मिल्स एरियाले विराटनगरमा पत्रकार सम्मेलन गरी आफ्नो क्लब उत्कृष्ट हुँदाहुँदै जिल्ला लिगमा सहभागी नभएका खेलाडी समेटेर नयाँ क्लब गठन गरी राष्ट्रिय लिगमा पठाएको भन्दै विरोध गरेको हो। मोरङ जिल्ला फुटबल सङ्घले आफू खुसी क्लब गठन गरेर राष्ट्रिय लिगमा पठाएका अदस्य भुजेलको आरोप रहेको छ। गत मङ्सिर 28 गते भएको ए डिभिजन जिल्ला स्तरीय खेल साइनो स्पोर्टिङ क्लबले जितेको थियो। जिल्ला च्याम्पियनसिप हुँदा पनि साइनोले राष्ट्रिय लिगमा भाग लिन नपाएको भन्दै अध्यक्ष भुजेले नियमअनुसार सहभागी हुन पाउनुपर्ने बताएका छन्। यसैबीच माघ 7 गतेदेखि हुने लिगमा 9 टिमले सहभागिता जनाउँदैछन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले पौष 30 गते बुधबार टिमको फाइनल गरी टाइसिट सार्वजनिक गर्ने जनाएको छ। कार्यक्रममा म राख्न चाहन्छु दोस्रो राष्ट्रिय खुल्ला महिला भलिबल प्रतियोगिता सम्बन्धी। सशस्त्र प्रहरी महानिरीक्षक दोस्रो राष्ट्रिय खुल्ला महिला भलिबल प्रतियोगिताको उपाधि आयोजक सशस्त्र प्रहरी एपिएफ क्लबले जितेको छ। काठमाडौँको त्रिपुरेश्वरी स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा मङ्गलबार भएको फाइनलमा नेपाल पुलिस क्लबलाई 3-0 सोझो सेटमा पराजित गर्दै सशस्त्रले उपाधिमाथि कब्जा जमाएको हो। एक सामग्री।
सशस्त्र प्रहरी महानिरीक्षक दोस्रो राष्ट्रीय खुला महिला भलिबल प्रतियोगिताको उपाधि आयोजक सशस्त्र प्रहरी एपीएफ क्लबले जितेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कपड हलमा मंगलबार भएको फाइनलमा नेपाल पुलिस क्लबलाई 3-0 सोझो सेटमा पराजित गर्दै सशस्त्रको उपाधिमाथि कब्जा जमाएको हो। सशस्त्रले खेल 25-21, 25-18 र 25-23 जित्यो। प्रतियोगितामा न्यू डायमन्ड एकाडेमी तेस्रो भएको छ। न्यू डायमन्डले पश्चिमाञ्चललाई 25-21, 25-22 र 25-21 सोझो सेटमा पराजित गर्यो। उपाधिसँगै सशस्त्रले 2,50,000 रुपियाँ जितेको छ भने पुलिसले 1,25,000 रुपियाँ प्राप्त गरेको छ। न्यू डायमन्डको भागमा भने 50,000 रुपियाँ परेको छ। सशस्त्रकी नेभिका चौधरी सर्वोत्कृष्ट खेलाडी घोषित भइन् भने एउटा स्कुटर पनि जितेकी छिन्। कार्यक्रममा म राख्न चाहन्छु बलर ब्रेड लिडी 20 क्रिकेटबाट सन्यास लिएको सम्बन्धी। अस्ट्रेलियाका तीव्र गतिका बलर ब्रेड लिडी 20 क्रिकेटबाट सन्यास लिएका छन्। सन् 1999 अन्तर्राष्ट्रिय क्रिकेटबाट डेब्यू गरेका ब्रेड लिलीले एक दिवसीय र टेस्टबाट सन्यास लिएपछि T20 खेल जारी राखेको थियो। एक सामग्री। अस्ट्रेलियाका तीव्र गतिका बलर ब्रेड लीले T20 क्रिकेटबाट सन्यास लिएका छन्। सन् 1999 अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका ब्रेड लीले एक दिवसीय र टेस्टबाट सन्यास लिएपछि T20 खेल जारी राखेका थिए। यो सिजन उनले सिडनी सिक्सरबाट बिग ब्यास लिग खेलेका थिए। यो मेरो अन्तिम सिजन हो भन्ने मलाई सुरुमा नै थाहा थियो, उनले भनेका छन्। T20मा भने 117 खेल खेलेका उनले 105 विकेट लिएका छन्। 38 वर्षका ब्रेड लीले 2010 टेस्ट क्रिकेटबाट सन्यास लिएका थिए। 76 टेस्ट म्याचमा 30-81 औसतमा उनले 310 विकेट लिएका थिए। उनले अन्तिम टेस्ट डिसेम्बर 2008 मेलबर्नमा खेलेका थिए। अस्ट्रेलियाका लागि उनले आफ्नो अन्तिम एक दिवसीय म्याच इङ्ल्यान्डमा 2012 खेलेका थिए। 221 एक दिवसमा 380 विकेट लिएका छन्। कार्यक्रममा म राख्न चाहन्छु पोर्चुगलको सर्वकालीन उत्कृष्ट फुटबलर घोषित सम्बन्धी। क्रिस्टियानो रोनाल्डो पोर्चुगलको सर्वकालीन उत्कृष्ट फुटबलर घोषित भएका छन्। पोर्चुगल फुटबल फेडरेसनको 100 वार्षिक उत्सवमा रोनाल्डोलाई पोर्चुगलको फुटबल इतिहासमा उत्कृष्ट खेलाडी घोषित भएका छन्। एक सामग्री। क्रिस्टियानो रोनाल्डो पोर्चुगलको सर्वकालीन उत्कृष्ट फुटबलर घोषित भएका छन्। पोर्चुगल फुटबल फेडरेसनको 100 वार्षिक उत्सवमा रोनाल्डोलाई पोर्चुगलको फुटबल इतिहासमा उत्कृष्ट खेलाडी घोषित भएका छन्। भोटिङमा रियल म्याड्रिडका स्टार स्ट्राइकर रोनाल्डोले लेजेन्ड फिगो र युसेबियालाई समेत पछि पारे। कार्यक्रममा रोनाल्डो पनि उपस्थित थिएनन्। स्पेनिस कोपो डेल रेमा एथलेटिको विरुद्धको खेलका कारण कार्यक्रममा अनुपस्थित भएका हुन्। स्पोर्ट्स आवरलाई छुट्याएको समय भने सकिसकेको छ। अर्को हप्ता यसै समयमा हामी उपस्थित हुने नै छौँ। तपाईँसम्मको लागि म मामी बानिया पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभ साता।